नमस्कार अनि स्वागत छ हजुरहरूलाई कार्यक्रम म्युजिकल डेस्टिनेसनमा। म कार्यक्रम प्रस्तुता सृजनी रौला। हजुरहरूले हाम्रो कार्यक्रम म्युजिकल डेस्टिनेसनलाई हेर्न सक्नुहुनेछ एभ्री ट्युजडे 8:30 to 9:30 अन्ली अन एरिना टेलिभिजन, अ मिडिया फर युथ। हजुरहरूलाई हामी यस कार्यक्रम म्युजिकल डेस्टिनेसन मार्फत नयाँ नयाँ ठाउँमा लगेर त्यस ठाउँमा रहनुहुने महानुभावहरूसँग मिठा मिठा कुराकानी गरेर त्यस ठाउँका बारेमा जानकारी दिँदै आइ नै रहेका छौँ। त्यसका साथसाथै हामीसँग कुरा गर्नुहुने महानुभावहरूका आफन्त, इष्टमित्र, साथीभाइ, डियर वान्स, स्पेसल वान्सहरूलाई पनि म्युजिक भिडियो डेडिकेट गराउँदै आइरहेका छौँ। सो त्यही क्रममा आज हामी आइपुगेका छौँ यस मोरङ जिल्लामा रहेको सुन्दर दुलारीमा अवस्थित गोकुलम रिसोर्ट, जुन चाहिँ पूर्वको पर्यटकीय गन्तव्यको रूपमा एकदमै धेरै प्रचलित छ। मैले यहाँ विभिन्न ठाउँबाट मानिसहरू आएर यहाँ घुमेको, रमाइलो गरेको देखिरहेको छु। यहाँ मानिसहरूले धेरै नै इन्जोय गरिरहनु भएको छ। सो अब कति पनि ढिला नगरिकन म हाम्रो कार्यक्रम म्युजिकल डेस्टिनेसनलाई स्टार्ट गर्न गइरहेको छु एउटा ओपनिङ भिडियोबाट। अहिलेको लागि ओपनिङ भिडियो हेरेर इन्जोय गर्दै गर्नुहोला। केही समयपछि म यहाँ रहनुभएका पर्यटकहरूसँग मिठो मिठो कुराकानी गरेर हजुरहरूलाई इन्टरटेनमेन्ट गराउने नै छु। अब हामी कति पनि ढिला नगरिकन हाम्रो कार्यक्रमलाई स्टार्ट गर्न गइरहेको छौँ। मैले मेरो नजिकै एकजना महानुभावले देखिरहेको छु। हामी उहाँसँग हाम्रो मिठो कुराकानी स्टार्ट गर्दैछौँ। हेलो, नमस्कार। नमस्ते, स्वागत छ हजुरलाई हाम्रो कार्यक्रम म्युजिकल डेस्टिनेसनमा। धन्यवाद। तपाईँको शुभ नाम? म इन्द्र कार्की। कहाँबाट आउनु भएको? हजुरलाई यो गोकुलम रिसोर्ट कस्तो लाग्यो त? एकदम रमणीय लाग्यो। म पनि फर्स्ट चोटि आउँदैछु यस ठाउँमा। हजुरले हाम्रा म्युजिकल डेस्टिनेसन हेरिरहनु भएका हाम्रा दर्शकवृन्दहरूलाई यस ठाउँको बारेमा केही भन्न चाहनुहुन्छ? यहाँ एकदम रमाइलो ठाउँ रहेछ। म पनि फर्स्ट चोटि आएर मैले अनुभव गर्न पाएँ यो ठाउँको, होइन? र यस ठाउँमा चाहिँ अरू साथीहरूलाई पनि यहाँनिर आउनको लागि अनुरोध गर्न मैले चाहेँ। यो पूर्वमा यति धेरै पर्यटकीय स्थलहरू छन्, त्यही पनि हजुरले अरू पर्यटक स्थल चुज नगरी यो गोकुलम रिसोर्टलाई नै किन चुज गर्नुभयो? यहाँ धेरै धेरै नौला नौला कुराहरू छन्, होइन? यहाँ अरूको ठाउँभन्दा अलिकति तपाईँको भिन्दै महत्त्व बोकेको ठाउँ छ यहाँ। त्यस कारणले गर्दाखेरि पनि यहीँनिर चाहिँ आउन चाहेको हाम्रो कार्यक्रम म्युजिकल डेस्टिनेसनमा। अर्को एउटा सेगमेन्ट रहेको छ, हजुरले आफ्नो आफन्त, साथीभाइ, इष्टमित्र, स्पेसल वान्स, लभ्ड वान्सहरूलाई पनि म्युजिक भिडियो डेडिकेट गर्न सक्नुहुन्छ। हजुर कसैलाई म्युजिक भिडियो डेडिकेट गर्न चाहनुहुन्छ? मैले कसलाई गर्न चाहनु त अब आफन्तहरूलाई भन्नु होइन? हजुर, मैले मेरो भाइलाई भन्न चाहेँ। अरू कोही? अरू भनेको मेरो दाइ, फ्यामिली, रिलेटिभ्स, वाइफ कोही हुनुहुन्छ? वाइफ हुनुहुन्छ, या साथमा अहिले छैनन्? हजुर होइन, बाहिर हुनुभएका हजुरको आफन्तलाई पनि डेडिकेट गर्न सक्नुहुन्छ। ल, मैले के भन्न चाहेँ भनेदेखि यहाँनिर तपाईँको यहाँनिर भएका मेरो भाइ दाजुहरूलाई त साथै मेरो परिवारलाई पनि यस ठाउँमा आउनको लागि मैले चाहिँ सुझाव र सल्लाह दिनको साथमा चाहिँ चाहना छ भाइ। हजुर यहाँ आएर घुमिसक्नु भएको छ, यहाँ हजुरले केही कुरा भेटाउनु भएको छ जुन चाहिँ सुधार गरिदिए अझै पर्यटकहरूलाई सजिलो हुने थियो भनेर? भन्ने कुरा यहाँ चाहिँ कस्तो छ भने, म भर्खर सबै घुमिसकेको अवस्था नभएको कारणले गर्दाखेरि अलिक भन्न सकिरहेको छुइनँ हौ। यहाँ सुधार गर्नुपर्ने, अलिकति व्यवस्थित गर्नुपर्ने, अलिकति यो सफा गर्नुपर्ने अवस्था चाहिँ देखिरहेको छु, होइन? अरू चाहिँ मैले सबै अलिक घुमिसकिसके पछाडि चाहिँ भन्न सक्ने भएँ। ओके, हजुरले आफ्नो अमूल्य समय दिएर हामी तथा हाम्रा दर्शकहरूलाई यस ठाउँको बारेमा केही जानकारी गराइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै उहाँले आफ्नो आफन्त साथीभाइहरूलाई म्युजिक भिडियो डेडिकेट गरिसक्नु भएको छ। यदि हाम्रो इन्द्रजीको आफन्तहरूले यस कार्यक्रम म्युजिकल डेस्टिनेसनलाई हेरिरहनु भएको छ भने हजुरहरूको लागि म्युजिक भिडियो डेडिकेट भइसकेको छ। कृपया म्युजिक भिडियोलाई हेरेर इन्जोय गरिदिनुहोला। सो कुराकानीकै क्रममा फेरि पनि मैले अर्को एकजना महानुभावलाई देखिरहेको छु। म फेरि उहाँसँग हाम्रो कन्भर्सेसन स्टार्ट गर्दैछु। हेलो, नमस्कार। नमस्ते, स्वागत छ हजुरलाई हाम्रो कार्यक्रम म्युजिकल डेस्टिनेसनमा। हस्, धन्यवाद। हजुरको शुभ नाम? मेरो नाम कौशिला दाहाल। कहाँबाट आउनुभएको? यही जुम्का। हजुर पहिला पनि यो गोकुलम रिसोर्टमा आइसक्नु भएको छ कि फर्स्ट टाइम हो? फर्स्ट टाइम हो मेरो। हजुरलाई गोकुलम रिसोर्ट कस्तो लाग्यो त? राम्रो, ठिकै छ, अब भन्नुपर्दा राम्रै छ। इन्जोय गरिसक्नु भयो यहाँ आएर? एकदम। कस्तो फिल भइरहेछ यहाँ आउँदा? एकदम यस्तो लागिरहेछ कि स्वर्गमै पुगे जस्तो, एकदमै राम्रो फिल भइरहेछ भनौँ न। अब साथीहरूसँग आइएको छ, रमाइलो गरिँदैछ, राम्रो फिल भइरहेछ। यहाँ हाम्रो सुनसरी अथवा पूर्वमा कति धेरै यो हाम्रो डेस्टिनेसनहरू छन्, जाने ठाउँ, घुम्ने ठाउँहरू छन्, तर पनि तपाईँले यस गोकुलम रिसोर्टलाई नै चुज गरेर किन आउनुभयो त? अब यसलाई भन्नुपर्दा अब यो अलिक नजिक पनि भयो, हाम्रो घर नजिकै पनि, अब राम्रो पनि छ,
अब यस्तै यस्तै राम्रो राम्रो ठाउँ भएकोले गर्दा पनि आएको यसैलाई छानेको। हाम्रो कार्यक्रम म्युजिकल डेस्टिनेसनमा अर्को एउटा सेगमेन्ट रहेको छ, तपाईँले आफ्ना आफन्तहरूलाई म्युजिक भिडियो पनि डेडिकेट गर्न सक्नुहुन्छ। कसैलाई डेडिकेट गर्न चाहनुहुन्छ? कतिजनालाई सम्मान गर्न चाहिन्छ? जतिलाई गरे सम्झे नि हुन्छ। मैले यो गर्नु पर्दाखेरि मेरो साथी यहीँबाट रहनु भएको छ, मेरो साथी रोजिसा अनि लक्ष्मी ठाकुर अनि मेरो बहिनी रिता विष्ट अनि दिदी देवी विष्ट लगायत मलाई चिन्नुहुने सबैलाई, मम्मी बाबालाई पनि। हजुरले आफ्नो अमूल्य समय दिएर हामीसँग कुरा गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरले आफ्ना आफन्त साथीभाइहरूलाई म्युजिक भिडियो डेडिकेट गरिदिनु भएकोमा नै हजुरलाई धेरै धेरै धन्यवाद छ। हस् धन्यवाद। उहाँले आफ्नो साथीभाइ इष्टमित्रहरूको लागि म्युजिक भिडियो डेडिकेट गरिसक्नु भएको छ। यदि उहाँका आफन्तहरूले हाम्रो कार्यक्रम म्युजिकल डेस्टिनेसनलाई हेरिरहनु भएको छ भने हजुरहरूको लागि म्युजिक भिडियो बजिसकेको छ। कृपया भिडियोलाई हेरेर इन्जोय गरिदिनु होला। एउटा सानो म्युजिकल ब्रेक पछि फेरि पनि हामी उपस्थित भइसकेका छौँ। मैले हजुरहरूलाई अगाडि नै जानकारी गराइसकेको छु, आज हामी आइपुगेका छौँ सुन्दर दुलारीमा रहेको गोकुलम रिसोर्टमा, जुन चाहिँ पूर्वको पर्यटकीय गन्तव्यको रूपमा एकदमै धेरै प्रचलित छ। मैले यहाँ आन्तरिक पर्यटकहरूको उत्साहजनक प्रस्तुति देखिरहेको छु। सो म उहाँहरूसँग कुराकानी पनि गरि नै रहेको छु। सो कुराकानीकै क्रममा मैले फेरि अर्को एकजना महानुभावलाई देखिरहेको छु। हामी उहाँसँग मिठो कुराकानी गर्न जाँदैछौँ। हेलो, नमस्कार। नमस्ते। हजुरको शुभ नाम? मन्दिरा श्रेष्ठ। हजुरलाई हाम्रो कार्यक्रम म्युजिकल डेस्टिनेसनमा स्वागत छ। धन्यवाद। कहाँबाट आउनुभएको हजुर? हामी विराटनगरबाट। हजुरलाई यो गोकुलम रिसोर्ट कस्तो लाग्यो त? अहिले त ठिकै लागेछ। हजुरको फर्स्ट टाइम हो कि पहिला पनि यहाँ आइसक्नु भएको छ? फर्स्ट टाइम हो। अनि हजुर त्यति टाढा विराटनगरदेखि यहाँ आइपुग्नु भएको छ। विराटनगर अरू अरू ठाउँतिर पनि धेरै पर्यटक स्थलहरू थिए, तर तपाईँले गोकुलम रिसोर्ट नै किन चुज गर्नुभयो? होइन, अब यहाँ आएको थिएन है, नयाँ नयाँ भनेर हामी आएको थिएनौँ, त्यही भएर घुम्न आएको। हाम्रा एरिना टेलिभिजन हेरिरहनु भएका दर्शकहरूलाई यस गोकुलम रिसोर्टको केही विशेषता बताइदिनुहोस् न। यहाँ चाहिँ अब होइन, अब केटाकेटीहरूको लागि चाहिँ घुम्न आउने, खेल्न आउने राम्रो छ होइन। अब पछि हुन चाहिँ अरू घुम्न नआउनेहरूको लागि पनि राम्रो हुन्छ, घुम्न आउनु होला यहाँ भनेर भन्न चाहन्छु गोकुलम रिसोर्टमा। हजुरले आफ्नो अमूल्य समय दिएर हामीसँग कुराकानी गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो यस कार्यक्रम म्युजिकल डेस्टिनेसनमा अर्को एउटा सेगमेन्ट रहेको छ, हजुरले आफ्ना आफन्त साथीभाइ इष्टमित्रहरूलाई म्युजिक भिडियो पनि डेडिकेट गर्न सक्नुहुन्छ। कसैलाई सम्झिन चाहनुहुन्छ? मेरो आफ्नो फ्यामिलीहरूको लागि चाहिँ। नाम भन्न चाहनुहुन्छ? अनिसा, मेरो छोरीमा बाहिर छ कि, उसको लागि चाहिँ, अनिसा श्रेष्ठको लागि चाहिँ। सो उहाँले म्युजिक भिडियो डेडिकेट गरिसक्नु भएको छ। उहाँका आफन्तहरूले हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भने कृपया एकछिनमा म्युजिक भिडियो बज्ने नै छ, त्यस म्युजिक भिडियोलाई हेरेर इन्जोय गर्नुहोला। कुराकानीकै क्रममा म फेरि अर्को एकजना यहाँ आउनुभएका आन्तरिक पर्यटकसँग कुराकानी गर्दैछु। हेलो, नमस्कार। नमस्कार। हजुरको शुभ नाम? मेरो नाम सुनिल कुमार पासवान हो। हजुरलाई हाम्रो कार्यक्रम म्युजिकल डेस्टिनेसनमा स्वागत छ। धन्यवाद। कहाँबाट आउनुभयो हजुर? मेरो घर चाहिँ सिराहाको लान हो होइन, म त्यहीँबाट यहाँ आएको छु। त्यति टाढाबाट हजुर यहाँ घुम्न आउनुभएको छ, केही विशेषता छ यो ठाउँको बारेमा त्यति टाढाबाट आउनुमा? अब म नेपालको एउटा नागरिक भएको नाताले अब बाह्य पर्यटनमा त हाम्रो त्यतिसम्म पहुँच नभएको मान्छेहरू, यस्तो आन्तरिक पर्यटनहरूमा आन्तरिक पर्यटनको अलिकति बढावा पनि हुन्छ, अलि राम्रो पनि हुन्छ, फर्स्ट आउँछ पनि, र यसो हामी यस्तो तराई जस्तो ठाउँमा पनि यस्तो रमणीय ठाउँहरू हेर्न पाउँदा हामीलाई रमाइलो हुन्छ, यसो फ्रेस हुन्छ र आफ्नो काममा ऊर्जा फेरि पनि थपिन्छ भन्ने जस्तो लाग्छ। हजुरको यहाँ फर्स्ट टाइम हो कि पहिला पनि आइसक्नु भएको छ? म एकचोटि यहाँ काम गर्ने सिलसिलामा मोरङमै काम गर्थेँ पहिला, अनि त्यो टाइममा यो ठाउँमा आएको थिएँ, तर यस्तो र सुधार होइन, पहिलाको भन्दा निकै सुधार भएको पाएँ। अनि हजुर हाम्रो यस एरिना टेलिभिजन मार्फत हाम्रो कार्यक्रम म्युजिकल डेस्टिनेसन हेरिरहनु भएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
अब म यो टेलिभिजन मार्फत के भन्न चाहन्छु भने हामी एउटा नेपाली भएको नाताले नेपालमा रहेका यस्ता रमणीय ठाउँहरूलाई यदि हामी आएर यो ठाउँलाई प्रमोसन गर्न सक्यौँ भने एक आफूलाई पनि मनोरञ्जन हुन्छ र चाहिँ पर्यटनमा पनि बढावा हुन्छ जुन हाम्रो देशको भिजन 2020 पनि छ 2020 आन्तरिक पर्यटन बढाउने त्यसलाई पनि बढावा हुन्छ त्यसकारणले म उहाँहरूलाई के भन्न चाहन्छु भने कि तपाईँहरू पनि यस्तो ठाउँहरूमा आएर यसो पर्यटनलाई पनि बढावा दिनुहोस् र आफू पनि र आफ्नो परिवारलाई पनि मनोरञ्जन दिनुहोस् भन्ने जस्तो लाग्छ साथी हजुरले हाम्रो कार्यक्रम म्युजिकल डेस्टिनेसन मार्फत आफ्ना आफन्त साथीभाइ इष्टमित्र लभ्ड वान्स डियर वान्सहरूलाई म्युजिक भिडियो पनि डेडिकेट गर्न सक्नुहुन्छ कसैलाई डेडिकेट गर्न चाहनुहुन्छ डेडिकेट गर्नुपर्दा म आफ्नो साथीसँग आएको छु मनिषा उसलाई नै डेडिकेट गर्न चाहन्छु अरू कोही आफ्ना आफन्त फ्यामिली बुवा आमा अनि भाइ परिवारलाई यो सङ र जति पनि दर्शक हुनुहुन्छ जुन चाहिँ हेरिराख्नु भएको छ उहाँलाई पनि डेडिकेट गर्न चाहन्छु हजुरले आफ्नो अमूल्य समय दिएर हामीसँग कुराकानी गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद थ्याङ्क यू हामीले यहाँ आउनुभएका केही आन्तरिक पर्यटकहरूसँग मिठो मिठो कुराकानी गर्दा गर्दै अहिलेको लागि पालो भएको छ एउटा सानो म्युजिकल ब्रेकको यो सानो म्युजिकल ब्रेकपछि फेरि पनि हामी उपस्थित हुने नै छौँ अहिलेको लागि म्युजिक भिडियो इन्जोय गर्दै गर्नुहोला यहाँ आउनुहुने पर्यटकहरूले हामीले एकदमै रमाइलो गरेको देखिरहेका छौँ अर्को यहाँ एकजना आमाले पनि उत्साहपूर्वक आफ्नो दिनलाई मनोरञ्जनात्मक तरिकाले बिताइरहेको देखेका छौँ सो त्यसै क्रममा मैले एकजना आमासँग कुरा गर्न जाँदैछु आमा नमस्कार नमस्कार हजुरलाई हाम्रो कार्यक्रम म्युजिकल डेस्टिनेसनमा स्वागत छ धन्यवाद हजुरको शुभ नाम पार्वती श्रेष्ठ कहाँबाट आउनु भएको हजुर हामी धरान लक्ष्मी चोक एक नम्बर वार्डबाट आएको हजुरलाई यो गोकुलम रिसोर्ट कस्तो लाग्यो ठिकै लाग्यो पहिला आउँदा अलिकति कम्ती थियो घुम्ने ठाउँ अहिले अलिक ठुलो बनाएछ हजुर पहिला पनि आइसक्नु भएको छ यहाँ पहिला बोटिङ खेल्न आएको थियौँ हामी रमाइलो भएको थियो पहिलाको तुलनामा अहिले निकै परिवर्तन भइसकेको छ अहिले चाहिँ अलिक परिवर्तनै देखेँ मैले पनि नभए त अलिकति सब फोहोर थियो कि अलिअलि सफा बनाएछन् हाम्रो यस कार्यक्रम म्युजिकल डेस्टिनेसन हेरिरहनुभएका हाम्रा दर्शकहरूलाई हजुर यस ठाउँको बारेमा केही बताइदिन चाहनुहुन्छ अब के भन्नु अब जस्तो अब पहिला थियो अलिकति बढाउँदैछ अलिक बढ्दै रहेछ रमाइलै छ यहाँ पनि रमाइलो भएर त घुम्न आएको अब सबैलाई रमाइलो छ घुम्न आउनुहोस् भन्ने नि अब के भन्नु हजुरलाई हाम्रो कार्यक्रम मार्फत अर्को एउटा सेगमेन्टमा हामी एड गर्दैछौँ हाम्रो सेगमेन्ट रहेको छ हजुरले आफ्नो आफन्तलाई म्युजिक भिडियो डेडिकेट गर्न सक्नुहुन्छ हाम्रो यस सेगमेन्ट मार्फत हजुर कसैलाई म्युजिक भिडियो डेडिकेट गर्न चाहनुहुन्छ कसैलाई सम्झिन चाहनुहुन्छ कसलाई आफन्तहरूलाई त होला नि अब कसलाई सम्झिनु र हजुरको छोरा छोरी हस्बेन्ड छोरा छन् लक्ष्मी चोकमा छोरा छन् छोरी छन् उनीहरूलाई भन्न चाहन्छु हजुरले आफ्नो अमूल्य समय दिएर हामी लगायत हाम्रा दर्शकहरूलाई यस ठाउँको बारेमा जानकारी गराइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आमा हजुरलाई पनि धन्यवाद धेरै धेरै धन्यवाद ओके हामीले यहाँ एकजना आमासँग मिठो कुराकानी गरिसकेका छौँ कुराकानीकै क्रममा मैले फेरि पनि अर्को एकजना महानुभावलाई भेट देखिरहेको छु म फेरि उहाँसँग हाम्रो मिठो कुराकानी स्टार्ट गर्दैछु हेलो नमस्कार धन्यवाद हजुरलाई हाम्रो कार्यक्रम म्युजिकल डेस्टिनेसनमा स्वागत छ हुन्छ धन्यवाद हजुरको शुभ नाम जुना पोखरेल हजुर कहाँबाट आउनुभएको मेरै नजिकै हो घर हजुर त यस गोकुलम रिसोर्टको नजिकैको मान्छे हुनुहुँदो रहेछ हजुरलाई यो गोकुलम रिसोर्ट कस्तो लाग्छ राम्रो लाग्छ सधैँ आउने गर्छौँ हजुरले अब यहाँ पहिल्यैदेखि यो गोकुलम रिसोर्टलाई देखिरहनु भएको रहेछ पहिला र अहिलेमा केही पोजिटिभ चेन्जेसहरू केही सकारात्मक परिवर्तनहरू देख्नु भएको छ हजुर अगाडि बढ्दैछ परिवर्तन हुँदैछ सुधार हुँदैछ धेरै राम्रो भइरहेछ अहिले पहिलाभन्दा पहिला त्यस्तो केही थिएन नि त हामी त अब यहीँको अब बासिन्दा जस्तै हौँ होइन राम्रो छ हाम्रो यस एरिना टेलिभिजन मार्फत कार्यक्रम म्युजिकल डेस्टिनेसन हेरिरहनुभएका हाम्रा दर्शकहरूलाई तपाईँ यो ठाउँको बारेमा केही भन्न चाहनुहुन्छ गोकुलम रिसोर्ट धेरै राम्रो भइरहेछ धेरैजना आएर हेरिदिनु होला राम्रो छ हामीहरू पनि अब आउने गर्छौँ होइन नजिकै हो धेरै परिवर्तन भइरहेको छ भन्नुभन्दा पनि हजुरहरू आएर हेर्नुभयो भने चाहिँ आफै थाहा पाउनुहुनेछ
हाम्रो यस कार्यक्रम म्युजिकल डेस्टिनेसनमा अर्को एउटा सेगमेन्ट रहेको छ। हजुरहरूले आफ्नो आफन्त साथीभाइ इष्टमित्रहरूलाई म्युजिक भिडियो पनि डेडिकेट गर्न सक्नुहुन्छ। कसैलाई डेडिकेट गर्न चाहनुहुन्छ, सम्झिन चाहनुहुन्छ कसैलाई? सम्झिन चाहन्छु मेरो माइती, मेरो भाइहरू विदेशमा हुनुहुन्छ होइन, दादाहरू हुनुहुन्छ, दादाहरूको लागि धेरै धेरै सम्झना, मिठो सम्झना। अनि मेरो माइतीको मम्मीलाई धेरै सम्झेको छु। आज मेरो बहिनीको बर्थडे भएकोले जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि मेरो हस्बेन्ड हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै मिस गरिरहेको छु। ओके, उहाँले आफ्नो आफन्तहरूलाई म्युजिक भिडियो डेडिकेट गरिसक्नु भएको छ। कृपया हजुरहरू म्युजिक भिडियो हेरेर इन्जोय गरिदिनुहोला। हाम्रो कार्यक्रम म्युजिकल डेस्टिनेसनलाई हेरिदिनु भएकोमा हाम्रा दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै आज हामी यस गोकुलम रिसोर्टबाट बिदा माग्ने बेला भइसकेको छ। अर्को हप्ता नयाँ ठाउँमा गएर नयाँ कुराको जानकारी लिएर उपस्थित हुने वाचा गर्दै म कार्यक्रम प्रस्तोता सृजनी रोला सहित क्यामराम्यान विनय हमाल बिदा माग्न चाहन्छु। बाई।